हेलो फ्रेन्ड्स, आज चाहिँ हामी फ्याक्टोरियल फाइन्ड गर्ने प्रोग्राम बनाउँछौँ। फ्याक्टोरियल भनेको के हो त? यो भनेको चाहिँ मल्टिप्लिकेसन अफ इन्टिजर नम्बर फ्रम 1 टु द गिभन नम्बर। मतलब कि इक्जाम्पलबाट हेरौँ, 5 को फ्याक्टोरियल कति हुन्छ त? 5 को फ्याक्टोरियल भनेको चाहिँ 1 देखि 5 सम्म हरेक नम्बरलाई मल्टिप्लाई गर्ने। कति भयो त जम्मा भन्दाखेरि 120 हुन्छ। त्यस्तै 7 को फ्याक्टोरियल कति हुन्छ त भन्दाखेरि 1 × 2 × 3 × 4 गरेर 7 सम्म मल्टिप्लाई गर्ने। 7 को फ्याक्टोरियल 5040 हुन्छ। फ्याक्टोरियल फाइन्ड गर्दाखेरि चाहिँ पोइन्ट बिनाको नम्बर लिन्छ। मतलब कि 1.1 1.2 यिनीहरू लिँदैन। अब चाहिँ प्रोग्राम बनाएर हेरौँ। सी प्रोग्रामिङमा सबैभन्दा पहिला हेडर फाइल लेख्नुपर्छ। हेडर फाइल भनेको # इन्क्लुड stdio.h र # इन्क्लुड conio.h। यो चाहिँ अलिकति इम्पोर्टेन्ट हेडर फाइल हो। त्यसपछि भोइड मेन लेख्ने, अनिखेर गेटएच लेख्ने, अनिखेर ब्र्याकेट बन्द गर्ने। यति चाहिँ हर प्रोग्राममा लेख्नुपर्छ। सुरुमा हामीलाई के चाहिएको छ त? सुरुमा हामीलाई चाहिएको छ एउटा भ्यारिएबल जसले इन्टिजर नम्बर स्टोर गरोस्। त्यसको लागि इन्टिजर भ्यालु नम्बर स्टोर गर्नको लागि हामी युज गर्छौँ इन्ट। त्यसपछि एउटा भ्यारिएबल चाहियो। भ्यारिएबल अहिले नम युज गरेछौँ। तपाईँहरूले भ्यारिएबल जुन युज गर्दा पनि हुन्छ। नम भ्यारिएबलमा के स्टोर गर्ने त? नम भ्यारिएबलमा 5 स्टोर गर्ने। मतलब हामीलाई 5 को फ्याक्टोरियल निकाल्नु पर्ने छ। त्यसपछि एउटा हामीलाई भ्यारिएबल चाहियो जसले फ्याक्टोरियल स्टोर गरोस्, मतलब कि एन्सर स्टोर गरोस्। अहिले चाहिँ फ्याक्टोरियलमा 1 स्टोर गरौँ। यो चाहिँ किन स्टोर गरेको म अलिक पछि भन्छु। अब हामीलाई सिरिज अफ नम्बर चाहिएको छ। मतलब कि 1 देखि 5 सम्म हरेक नम्बरलाई प्रिन्ट गर्नु छ। त्यसको लागि हामीलाई चाहिन्छ 1, इनिसियल भ्यालु 1 चाहिन्छ। त्यसपछि कतिखेरसम्म लुप चल्छ भन्दाखेरि हामीलाई 5 को फ्याक्टोरियल फाइन्ड गर्नु छ। मतलब कि लुप 5 चोटि चल्नु पर्यो। मतलब कि 5 को इक्वल हामीले यो लुपबाट के पाउँछौँ भन्दाखेरि चाहिँ 1 2 3 4 5, मतलब कि 5 वटा नम्बर पाउँछौँ। त्यसैलाई हामीलाई मल्टिप्लाई नै गर्नु छ, त्यही भएर 5 वटा नम्बर चाहिन्छ। यो आई इज लेस देन नमले चाहिँ 5 भन्दा एक स्टेप कमको भ्यालु दिन्छ। त्यसैले हामीलाई इक्वल्स टु लेख्न पनि एकदम आवश्यक पर्छ। त्यसपछि हामीलाई आई को भ्यालु एक स्टेप बढ्दै जानुपर्छ। मतलब 1 बाट 2 हुनु पर्यो, 3 हुनु पर्यो। त्यसको लागि हामी युज गर्छौँ i++। अब हामीलाई एन्सर चाहिएको छ, मतलब कि फ्याक्टोरियल चाहिएको छ। सबै नम्बरको गुणा चाहिएको छ। त्यसको लागि हामी एउटा लाइनको युज गर्छौँ, फ्याक्ट इक्वल्स टु फ्याक्टोरियल इक्वल्स टु फ्याक्टोरियल इन्टु आई। यसले कसरी काम गर्छ त हेरौँ। सुरुमा हामीले फ्याक्टोरियलको भ्यालु 1 स्टोर गरेका छौँ। अनि हामीले फर लुपमा आईको भ्यालु पनि 1 बाट नै स्टार्ट गरेका छौँ। पहिलोचोटि यो फर लुप चल्दाखेरि चाहिँ फ्याक्टोरियलको भ्यालु मतलब कि 1 अनिखेर आईको भ्यालु 1 दुईटालाई मल्टिप्लाई हुन्छ। मतलब कि फ्याक्टमा गरेर 1 बस्छ। त्यसपछि फर लुप फेरि एकचोटि सेकेन्डचोटि चल्छ। सेकेन्डचोटि चल्दाखेरि चाहिँ फ्याक्टो भ्यालु अहिले कति छ त? 1 नै छ, तर आईको भ्यालु चेन्ज भएको छ किनभने फर लुप हाम्रो सेकेन्डचोटि चल्दैछ। त्यसैले आईको भ्यालु 2 हुन्छ। अनिखेर फेरि फ्याक्टमा गएर फ्याक्ट र आईको भ्यालु स्टोर हुन्छ। मतलब कि 2 स्टोर हुन्छ। अब फेरि लुप चल्छ तेस्रोचोटि चल्दाखेरि फ्याक्टको भ्यालु अब 2 हुन्छ। अनिखेर आईको भ्यालु पनि 3 हुन्छ किनभने फर लुप हाम्रो तेस्रोचोटि चल्दैछ। अनि फ्याक्टमा पहिलाको फ्याक्टको भ्यालु मतलब कि 2 र अहिले आईको भ्यालु 3 को गुणन भएर बस्छ। मतलब कि 6 स्टोर हुन्छ। यसरी नै लुप 5 चोटि चल्छ। फ्याक्टको भ्यालु पनि हरेक लुपमा चेन्ज हुन्छ र लास्टमा एन्सर गरेर बस्छ। अब प्रोग्राममा बनाएर हेरौँ। यो लाइन लेखिसकेपछि त्यसपछि हामीले लुपलाई क्लोज गर्छौँ र फ्याक्टोरियल भ्यालुलाई प्रिन्ट गर्छौँ। त्यसको लागि प्रिन्टएफ फङ्सनको युज गरिन्छ। त्यसपछि हामीलाई नम्बरलाई प्रिन्ट गर्नु छ भने %d कमा दिएर हामी भ्यारिएबल जुनमा हामीले एन्सर स्टोर गरेका छौँ त्यसलाई प्रिन्ट गराउँछौँ। त्यसपछि लास्टमा सेमिकोलन लेख्नुपर्छ। सेमिकोलन चाहिँ हरेक प्रोग्राममा लेख्नुपर्छ। अहिलेको यो प्रोग्राममा मैले 2-3 वटा गल्ती गरेको छु। प्रोग्राममा डिबगिङ गर्न पनि एकदम जरुरी हुन्छ। मतलब कि गल्ती खोज्नलाई एकदम जरुरी हुन्छ। यो स्किल चाहिँ प्रोग्रामरमा हुन एकदम जरुरी छ। सबैभन्दा पहिला यहाँनिर गेटएचमा सेमिकोलन छुट्या छ। त्यसपछि अर्को के होला गेस गर्नु आफै। अर्को हामीले फर लुपमा कन्डिसन लेख्दाखेरि हामीले कमा दिएछौँ। कमा हुँदैन, त्यहाँनिर सेमिकोलन हुन्छ। यो पनि हरेकजनाले गर्ने मिस्टेक हुन्छ। यो चाहिँ एकदम ध्यान दिनुपर्छ। त्यसपछि अर्को भनेको एउटा हामीले
फ्याक्ट इक्वल्स टु फ्याक्ट इन्टु आई लेख्दाखेरि इन्टुको साइन अर्कै लेखेको छौँ। कम्प्युटरमा त्यो खालको इन्टु हुँदैन, कम्प्युटरमा हुन्छ 6वटा स्टार भएको इन्टु। तपाईँहरूले जुनसुकै नम्बरको पनि फ्याक्टोरियल निकाल्न सक्नुहुन्छ, सिर्फ और सिर्फ एउटा मात्रै चेन्ज गर्नुभयो भने। त्यो के हुनसक्छ आफै एकचोटि गेस गर्नु होला। तपाईँले गेस गरिसक्नुभयो होला। हामीले नमको भ्यालु जुन चेन्ज गरौँ त्यसकै फ्याक्टोरियल निकाल्न सकिन्छ। अहिले नमको भ्यालु 4 राखौँ। 4 राखेर कति हुन्छ त फ्याक्टोरियल, 4 को फ्याक्टोरियल 4 को फ्याक्टोरियल हुन्छ 24। थ्याङ्क यू फर वाचिङ।